नेपालीको मात्र नभएर विश्वको 200 भन्दा देश बढी देशहरूको एउटा सपनाको देश अस्ट्रेलिया विश्वको सबैभन्दा ठुलो मध्येको एउटा देश पनि हो र क्षेत्रफलको आधारमा हेर्ने हो भने यो 6 औं ठुलो देश हुन आउने रहेछ क्षेत्रफलको हिसाबले. तर अब यहाँको पपुलेसन कस्तो छ, यहाँको डेमोग्राफी कस्तो छ, यो चाहिँ कसरी बढिरहेको छ त भन्ने जिज्ञासा धेरैलाई हुन सक्दछ. र पपुलेसनको हिसाबले हेर्ने हो भने अस्ट्रेलिया नेपालभन्दा पनि सानो छ. अस्ट्रेलियाको जनसङ्ख्या मापन गर्ने निकाय जसलाई सेन्ट्रल ब्युरो अफ स्टाटिस्टिक पनि भनेर भनिन्छ, गएको 2024 मार्चमा जारी गरेको उसले एउटा तथ्याङ्क चाहिँ सङ्कलन गरेको थियो. त्यो अनुसार अस्ट्रेलियाको जनसङ्ख्या अहिले 2,71,00,000 पुगेको छ. यो चाहिँ नेपालको भन्दा पनि नेपालको करिब 3 करोडको हाराहारीमा छ, 2,96,00,000 आधिकारिक तथ्याङ्क, तर त्योभन्दा पनि कम्ती अस्ट्रेलियाको 2,71,00,000 अहिले पुगेको छ. दुई करोड 71 लाख अस्ट्रेलियाको कुल जनसङ्ख्या, त्यसमा पनि यो मार्च 2024 तथ्याङ्क, त्यसमा गएको एक वर्षको अवधिलाई हेर्ने हो भने त्यसको 83% जति बढेको थियो, वर्षमा जति बढ्यो त्यसको 83% चाहिँ इमिग्रेन्टहरूले अर्थात् अरू देशबाट आएका मानिसहरूको सङ्ख्या रहेको छ भने 17% मात्रै चाहिँ नेचुरल भनेर भनिन्छ, यहीँका अस्ट्रेलियनहरूले जन्मसिद्ध यहीँ जन्मिएका मानिसहरूको चाहिँ सङ्ख्या 17% मात्रै रहेको छ. त्यो हिसाबले हेर्दाखेरि कुल 6,15,300 जनसङ्ख्या गएको एक वर्षमा बढेकोमा त्यसमा करिब 5,10,700 चाहिँ बाहिरबाट अरू देशबाट आएका मानिसहरू छन् भने 1,00,000 को हारिमा मात्रै मानिसहरू चाहिँ यहीँ जन्मिएका छन्. विगतलाई हेर्ने हो भने, विगतको प्रक्षेपणलाई हेर्ने हो भने अस्ट्रेलिया प्रक्षेपणमा, जनसङ्ख्याको प्रक्षेपणमा निकै पछाडि रहेको देखिएको छ. सन् 2002 हवार्ड गभर्मेन्टले, हवार्डको नेतृत्वमा रहेको गभर्मेन्टले एउटा प्रक्षेपण गरेको थियो, त्यसले चाहिँ सन् 2042 मात्रै अस्ट्रेलियाको जनसङ्ख्या 2,53,00,000 25.3 मिलियन पुग्ने चाहिँ प्रक्षेपण गरेको थियो. त्यही हिसाबले अस्ट्रेलियाको हाउसिङको विकासबारे सोचिएको कारणले गर्दाखेरि होला अहिले अस्ट्रेलियामा हाउसिङको निकै क्राइसिस चलिरहेको छ. घर जग्गाको भाउ चुलिएका छन् भने रेन्टल प्रोपर्टीहरू पनि मार्केटमा अत्यन्त थोरै पाइन थालेको छ र रेन्टल मार्केटको भाडा पनि अहिले बढेको छ. अहिले तपाईँ अस्ट्रेलिया आउन खोज्दै हुनुहुन्छ, चाहँदै हुनुहुन्छ स्टुडेन्ट भिजामा अथवा अन्य कुनै भिजामा भने पहिला रेन्टल प्रोपर्टीको आफू बस्ने ठाउँको चाहिँ टुङ्गो लगाउनु होला, नत्र भने यहाँ निकै समस्या पर्न सक्दछ. अस्ट्रेलियाको जनसङ्ख्याको बारेको यो जानकारी तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरी हामीलाई बताउन नबिर्सनु होला. यो जानकारी अरूहरूको लागि पनि आवश्यक हुन सक्दछ, त्यो कारणले गर्दाखेरि यो भिडियोलाई लाइक तथा सेयर गर्नुहोला. अनि अन्य यस्तै यस्तै जानकारीहरूको लागि हामीलाई टिकटकमा फलो र युट्युबमा सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला. अनि युट्युबमा सब्सक्राइब गरेर बेल बटन पनि तपाईँले क्लिक गर्नुभयो भने हाम्रो नयाँ भिडियो अपलोड हुनेछ, तपाईँलाई नोटिफिकेसन आउनेछ. समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद.